यहाँहरू सम्पूर्णमा नमस्कार। यो भिडियो पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित कक्षा 9 को अनिवार्य गणित विषयको पाठ 2 कर अन्तर्गतको मूल्यवृद्धि कर भन्ने पाठको केही प्रश्नहरूको समाधानसँग सम्बन्धित छ। यस भिडियोले कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरूलाई गणित सिकाइमा सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यस पाठभित्रको अभ्यासमा 11 वटा प्रश्नहरू राखिएका छन्। पहिलो प्रश्न नम्बर 1 भित्र 5 वटा राखिएको छ। त्यसमध्येको एउटा अभ्यास यहाँ समाधान गरिनेछ र बाँकी अभ्यासहरू यहाँहरू आफैले समाधान गर्न सक्नुहुनेछ भन्ने लागेको छ। यहाँ मूल्यवृद्धि कर बाहेकको मूल्य रु 300, मूल्यवृद्धि करको दर 13% भए मूल्यवृद्धि कर रकम कति होला भनेको छ। मूल्यवृद्धि कर 13% दिएको छ दर चाहिँ, अनि मूल्यवृद्धि कर लगाउनु भन्दा अगाडिको मूल्य 300 भनेको हो। यो मूल्यवृद्धि कर रकम चाहिँ मूल्यवृद्धि कर लगाउनु भन्दा पहिलाको मूल्यको 13% भन्ने हुन्छ। त्यसकारणले गर्दा मूल्यवृद्धि कर रकम बराबर मूल्यवृद्धि कर बाहेकको मूल्यको 13%, 300 को 13% गर्दा 300 × 13 गर्दा 3900 र 100 ले डिभाइड गर्नु पर्यो। 100 ले डिभाइड गर्दा 39 भयो। 39 रुपैयाँ चाहिँ मूल्यवृद्धि कर रहेछ। त्यसै गरी प्रश्न नम्बर 2 मा 2 को क मा मूल्यवृद्धि कर बाहेकको मूल्य सोधेको छ। मूल्यवृद्धि कर सहितको मूल्य 3616, मूल्यवृद्धि करको दर 13%। अब यसलाई कसरी बुझौँ भने यो भनेको मूल्यवृद्धि कर लगाउनु भन्दा पहिलाको मूल्य हो। यो भनेको चाहिँ मूल्यवृद्धि कर सहितको मूल्य भनेको चाहिँ मूल्यवृद्धि कर लगाएपछिको मूल्य हो। यो पछिको मूल्य हो 3616, अगाडिको मूल्य चाहिँ सोधेको छ। जस्तो यो प्रश्नमा भ्याट लगाउनु भन्दा पहिला, भ्याट भनेको मूल्यवृद्धि कर हो, भ्याट लगाउनु भन्दा पहिला 300 रुपैयाँ थियो, भ्याट लाग्यो 39 रुपैयाँ। अब भ्याट पछि कति पुग्यो त भन्दा भ्याट भनेको जोडिन्छ, त्यही भएर 300 + 39 गर्दा 339 हुन्थ्यो। तर यहाँ त्यस्तो निकाल्नु परेन। तर यहाँ चाहिँ के गरेको छ भने मूल्यवृद्धि कर सहितको मूल्य चाहिँ दिएको छ भनेको सुरुको मूल्य चाहिँ निकाल्नु पर्ने छ। अब मूल्यवृद्धि यसको लागि चाहिँ पहिला हामीलाई मूल्य अभिवृद्धि कर रकम चाहियो, भ्याट रकम चाहियो। अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने अभिवृद्धि करको दर 13% दिएको छ। यो केमा डिपेन्ड गर्छ त भन्दा मूल्य अभिवृद्धि कर बाहेकको मूल्यमा डिपेन्ड गर्छ, अथवा भ्याट लगाउनु भन्दा पहिलाको मूल्य जे छ त्यसमा डिपेन्ड गर्छ। अहिले भ्याट लगाउनु भन्दा पहिलाको मूल्य सोधेको छ, अननोन छ, त्यही भएर हामीले एक्स लेट सपोज गर्यौं। अब मूल्य अभिवृद्धि कर रकम बराबर अघि मैले भनिहालेँ मूल्यवृद्धि करको दर चाहिँ भ्याट लगाउनु भन्दा पहिलाको मूल्यमा डिपेन्ड गर्छ। पहिलाको मूल्य एक्स छ, त्यही भएर एक्स को 13% भयो। 13 लाई 100 ले भाग गर्दाखेरि 0.13 भयो, एक्स को एक्स हुन गयो। र यसरी अब मूल्य अभिवृद्धि कर सहितको रकम चाहियो हामीलाई। मूल्य अभिवृद्धि कर सहितको रकम भनेको पहिलाको मूल्यमा मूल्य अभिवृद्धि कर रकम जोड्ने हो, एक्स + 0.13 एक्स हुन्छ। अब यहाँ के छ भने मूल्य अभिवृद्धि कर सहितको रकम चाहिँ दिएको छ, यहाँनिर 3616 दिएको छ। त्यो टिप्नु पर्यो हामीले। 3616 बराबर यो एक्स को अगाडि 1 छ, अनि 1 र 0.13 जोड्दा 1.13 एक्स भयो। अब यहाँनिर 3616 लाई 1.13 ले भाग गर्नु पर्यो एक्स को मान निकाल्नको लागि। यसरी भाग गर्दाखेरि कति आउँछ त 3200 आयो। यसरी कर 13% लगाउनु भन्दा पहिला त्यो सामानको मूल्य चाहिँ 3200 रहेछ भन्ने भयो। अब हामी प्रश्न नम्बर 3 मा जाउँ। ल 3 को क मा एउटा डेस्कटप दिएको छ। भ्याट बाहेकको अंकित मूल्य भनेको छ 35000 छ। त्यो सामानको इनिशियल प्राइस, सुरुको मूल्य चाहिँ 35000 छ। अब त्यहाँनिर छुट दिएको छ 10%, हैन, 10% छुट दिन्छु भनेको छ। अनि त्यसपछि भ्याट लगाएको छ 13%। अब ग्राहकले यति सबै 10% छुट दिएर 13% भ्याट लगाउँदा कति रुपैयाँ पर्ला अन्तिम मूल्य, भ्याट पछिको मूल्य अथवा
त्यो पसलेको लागि विक्रय मूल्य कति होला भनेर सोधेको छ। अब यहाँनिर 2% दिएको छ, छुट दिएको छ, मूल्य अवधि कर दिएको छ। अब छुट भनेको अंकित मूल्यमा डिपेन्ड गर्छ हैन, त्यही भएर हामी के गर्छौं त भन्दा छुट निकाल्दाखेरि जस्तै यहाँनिर अंकित मूल्य 35,000 दिएको, छुट प्रतिशत 10% दियो। अब छुट रकम निकाल्नु पर्यो। छुट भनेको अंकित मूल्यमा डिपेन्ड गर्छ, त्यही भएर 35,000 को 10%, 35,000 × 10/100। यसरी गर्दाखेरि क्याल्कुलेट गर्दा 35,000 र 10 मल्टिप्लाई गरेर 100 ले भाग गर्दा 3500 आयो। अब यसपछि हामीलाई चाहियो छुटपछिको रकम। सुरुमा 35,000 भनेको डेस्कटप, 3500 छुट दिँदाखेरि अब कति पर्छ त भन्दा छुट भनेको माइनस गर्नुपर्छ। त्यो छुट भनेको घट्ने चिज हो हैन। 100 रुपैयाँ पर्ने सामानमा 10 रुपैयाँ छुट दियो भन्नुको अर्थ 100 - 10 भनेको हो। यसरी गर्दा 35,000 - 3500 गर्दा कति आयो? 31,500 आयो। अब हामीलाई चाहियो दिएको छ मूल्य अवधि कर प्रतिशत 13% दिएको छ। यो मूल्य अवधि कर चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा छुटपछिको रकममा डिपेन्ड गर्छ। छुटपछिको रकम 31,500 छ, त्यसैको 13% चाहिँ मूल्य अवधि कर रकम हुन्छ है। मूल्य अवधि कर रकम भनेको 31,500 को 13%। यस्तो हुने भयो। छुट भनेको अंकित मूल्यमा डिपेन्ड गर्छ, त्यसकारणले छुट रकम भनेको 35,000 को 10% भयो। मूल्य अवधि कर रकम भनेको चाहिँ छुटपछिको रकममा डिपेन्ड गर्छ। यिनीहरू चाहिँ एउटा सिक्वेन्समा गइरहेको हुन्छ हैन। 35,000 बाट 10% गर्दा 3500 आयो। 35,000 बाट 3500 घटाउनु पर्यो, 31,500 भयो। अब 13% केमा डिपेन्ड गर्छ त भन्दा 31,500 मा डिपेन्ड गर्छ। यसलाई क्याल्कुलेट गर्दा कति आउँछ? 4095। 31,500 र 13 गुणन गर्ने, 100 ले भाग गर्ने भने 4095 आयो। ल अब फेरि मूल्य अवधि कर भनेको मूल्य अभिवृद्धि, वृद्धि भनेपछि प्लस हुने चिज हो हैन। मूल्य अवधि कर सहितको रकम भनेको मूल्य अवधि कर लाग्यो 4095। 4095 लगाउनु भन्दा पहिला 31,500 पर्थ्यो। 31,500 मा 4095 जोड्दा कति आउँछ त भन्दा 35,595 भयो। 35,595 नै ग्राहकले तिर्नुपर्ने रकम हो। त्यसैगरी 4 नम्बरको प्रश्न र 5 नम्बरको प्रश्न नम्बर 3 को प्रकृतिसँग मिल्दोजुल्दो छ। त्यसकारणले गर्दा 4 र 5 को प्रश्नको समाधान मैले यहाँ गरिन। 3 नम्बरको जसरी गरेको छु भाइ बहिनीहरुलाई त्यसरी नै गर्न अनुरोध गर्दछु। अब हामी लाग्छौं प्रश्न नम्बर 6 मा। यसमा चाहिँ अंकित मूल्य चाहिँ सोधेको छ, छुटको दर दिएको छ 20%, मूल्य अवधि करको दर दिएको छ 13%, अनि अन्तिमको मूल्य अवधि कर सहितको मूल्य चाहिँ 4,520 दिएको छ। अब यो भनेको अघिको प्रश्नमा चाहिँ अंकित मूल्य दिएको थियो, मूल्य अवधि कर सहितको मूल्य पत्ता लगाउनु परेको थियो, तर अहिले ठ्याक्कै त्यसको चाहिँ अपोजिट छ। अब हेरौं यसमा। अब छुट भनेको अंकित मूल्यमा डिपेन्ड गर्ने हो। अंकित मूल्य नै छैन भने हिसाब अगाडि बढ्दैन। त्यसकारणले अंकित मूल्यलाई छ भने भ्यालु राखेर त्यही भ्यालु राखेर हिसाब गर्ने, छैन भने सपोज गर्नु पर्यो। हामीले x सपोज गर्यौं। x सपोज गरेपछि छुट रकम चाहियो। छुट प्रतिशत 20% छ, त्यसकारणले गर्दा छुट रकम भनेको x * 20 का तल 100, 20%। 20 लाई 100 ले भाग गर्दा 0.2, x को x भयो। त्यसपछि छुट पछिको रकम। छुट लगाउनु भन्दा पहिला x रुपैयाँ थियो। x रुपैयाँबाट 0.2x रुपैयाँ घटाउनु, x बाट 0.2x घटाउँदाखेरि अब x को अगाडि 1 छ, अर्को 0.2 छ। 1 बाट 0.2 घट्दा 0.8 हुन्छ। x को चाहिँ x लेख्नु पर्यो। अब यसपछि हामी मूल्य अवधि कर दर 13% दिएको छ। त्यो मूल्य अवधि कर रकम भने चाहिँ छुटपछिको रकममा भर पर्छ भनेर मैले अघिल्लो अभ्यासमा नै भनेको छु। त्यसो हुनाले 0.8x को 13% गर्नु पर्यो। 13 का तल 100, 13% भनेको 13 का तल 100 गर्दा 13 लाई 100 ले भाग गर्दा 0.13, अगाडि जस्ताको तस्तै छ। यसरी गुणन गर्दा 0.8 र 0.13 गुणन गर्दा 0.104 x को x भयो। अब हामीले पत्ता लगाउनु पर्यो मूल्य अवधि कर पछिको रकम, सहितको रकम। सहितको रकम भनेको इन्क्लुड गरेको छ। मूल्य अवधि भनेपछि प्लस हुन्छ।
मूल्यवृद्धि कर लगाउनु भन्दा पहिला 0.8x पर्थ्यो। अब 0.104x एड भयो। त्यति एड हुँदाखेरि के भयो त भन्दा यसमा के भयो त भन्दा मूल्यवृद्धि कर रकम चाहिँ 4520 छ, यहाँ क्वेशनले दिएको छ हैन। अनि 0.8 र 0.104 एड गर्दा चाहिँ 0.904 भयो है। अब यसरी हेर्दाखेरि के देखियो त भन्दा x बराबर 4520 अपन 0.904 हुन गयो है। यसरी भाग गर्दाखेरि x बराबर 5000 आयो। 4520 लाई 0.904 ले डिभाइड गर्नु पर्यो। यसरी डिभाइड गर्दा 5000 आयो। यो आको भनेको के आको हो त भन्दा अंकित मूल्यको रकम आको हो, अंकित मूल्य हैन। अंकित मूल्य सोधेको थियो x मान्यौ, त्यही x को भ्यालु 5000 भयो। अब हामीलाई सोधेको छ छुट रकम हैन। अंकित मूल्य 5000 रहेछ। छुट रकम भनेको कहाँ छ? यहाँ छ। छुट रकम भनेको 0.2x हो। 0.2 को 0.2 भइहाल्यो। x को भ्यालु 5000 छ, त्यो 5000 लगेर राख्नु पर्यो। 0.2 र 5000 मल्टिप्लाई गर्दा 1000 भयो। अब प्रश्न नम्बर 6 अन्तर्गतको केही प्रश्नहरू 9 नम्बरसम्म यस्तै प्रकारको प्रश्नहरू छन् है। यस्तै प्रकारको प्रश्नहरू छ। अब त्यो प्रश्नहरू तपाईहरु आफै सल्भ सक्नुहुन्छ। अब यसपछि हामी चाहिँ क्वेशन नम्बर 8 मा जाउँ। क्वेशन नम्बर 7 पनि यस्तै खालको क्वेशन हो, अघिकै खालको क्वेशन हो। त्यो चाहिँ भाषामा दिएको छ। अब यसमा भनेको छ एकजना पसलेले मूल्यवृद्धि कर बाहेक 27500 मा किनेको एउटा सामान बिक्री गर्ने क्रममा 35000 अंकित मूल्य कायम गरेछन्। उक्त मूल्यमा 10.5% छुट दिई 13% मूल्यवृद्धि कर लगाई बेच्दा मूल्यवृद्धि कर सहितको मूल्य कति हुन्छ? यस कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? अंकित मूल्यमा नै बिक्री गर्न सकेको भए उनलाई कति प्रतिशत नाफा हुन्थ्यो? मूल्यवृद्धि कर बाहेक 27500 मा किनेर लिएर आयो सामान उसले। त्यसपछि 35000 रुपैयाँ चाहिँ अंकित मूल्य राख्यो हैन। त्यो पसलेले 27500 मा आफूले किनेर लिएर आयो कतै डिलरबाट। अब पसलमा ल्याएर त्यो सामान राख्यो। अब कोही ग्राहक किन्न आयो भने त्यसको सुरुमा बोल्ने रकम भनेको 35000 रुपैयाँ चाहिँ अंकित गर्यो उसले हैन। त्यो 35 उले किनेर ल्याएको छ 27500 मा, त्यो बीचको रकम चाहिँ उसले अब प्रफिट राख्न खोज्यो हैन। अनि त्यसपछि 35000 मा बेच्न खोज्यो उसले, भनेको सुरुको मूल्य तोक्यो। त्यसमा चाहिँ उसले अब सामान बेच्दाखेरि चाहिँ 10.5% छुट दिएर 13% भ्याट लगाएर बेच्ने भनेको छ यहाँनिर। अब हेर्दै जाउँ मूल्यवृद्धि कर सहितको मूल्य कति हुन्छ भनेको छ। अब अघिको जस्तै हेर्दै जाउँ। हाम्रो यसमा क्रय मूल्य यो 27500 मा उले किनेर लिएर आएको हो, त्यही भएर यो अंकित मूल्य हैन क्रय मूल्य हो। यहाँ पछाडी स्पष्टसँग भनेको छ 35000 अंकित मूल्य कायम गरेछन् भनेको भएर अंकित मूल्य 35000 भयो। छुट चाहिँ 10.5%, मूल्य अभिवृद्धि कर चाहिँ 13% रहेको छ। अब छुट रकम भनेको अंकित मूल्यमा डिपेन्ड गर्छ, त्यही भएर 35000 को 10.5/100 गर्नु पर्यो। यसरी गर्दाखेरि 3675 आउने भयो। 35000 र 10.5 गुणन गरेर 100 ले भाग गर्दा 3675 भयो। अब छुटपछिको रकम चाहियो। छुटपछिको रकम बराबर छुट लगाउनु भन्दा पहिला 35000 थियो अनि छुट चाहिँ 3675 गर्दाखेरि अब छुट भनेको माइनस हुने चीज हो 31325 भयो। अब भ्याट रकम भ्याट प्रतिशत दिएको छ। मूल्य अभिवृद्धि कर प्रतिशत 13% दिएको छ। 13% भनेको अघि मैले भने जस्तै मूल्य अभिवृद्धि कर रकम चाहिँ छुटपछिको रकममा डिपेन्ड गर्छ, त्यही भएर 31325 को 13% गरियो 13/100। यसरी गर्दाखेरि 31325 र 13 गुणन गरेर 100 ले भाग गर्दाखेरि 4072.25 हुन गयो। अब मूल्य अभिवृद्धि कर सहितको मूल्य सोधेको थियो हामीलाई। त्यसको लागि चाहिँ हामीले 31325 मा 4072.25 जोड्नु पर्यो। त्यसरी जोड्दाखेरि कति आयो त 35397 रुपैयाँ 25 पैसा हुन गयो। भनेको अब 27500 मा किनेर ल्याएको थियो, 35000 मा बेच्छु भनेर अंकित मूल्य राख्यो। उले 10.5% छुट दिँदा 31325 पुगेको थियो। फेरि 13% भ्याट लगाउनु पर्यो। 35397.25 मा बेच्यो उले। अब सामान उले किनेर लिएर आएको थियो 27500 मा, बेचेको छ 35397 मा। अब क नम्बरको आन्सर भइहाल्यो। ख नम्बरमा नाफा वा नोक्सान कति प्रतिशत हुन्छ भनेको छ।
अब तपाईहरुले यहाँनिर पत्ता लगाइसक्नुभयो होला क्रमु 27500 बिमु 35397.25। अब यहाँनिर क्रमु भन्दा बिमु त धेरै देखियो 27500 35397.25 भनेपछि धेरै देखियो त्यही भएर पसलले नाफा भएको छ। नाफा कति भयो त भन्दा बिमुबाट क्रमु घटाउने हैन 35397.25 बाट 27500 घटाउने त्यसरी घटाउँदा कति आयो त 7897.25 भयो। नाफा चाहिँ यति रुपैयाँ भएको देखियो। हामीलाई सोधेछ नाफा प्रतिशत। नाफा प्रतिशत पत्ता लगाउन के गर्नु पर्यो त भन्दा नाफालाई क्रय मूल्यले भाग गरेर 100 ले गुणन गर्नु पर्यो 100% ले हैन के भयो त 7897.25 लाई 27500 क्रमले भाग गरेर 100 ले गुणन गर्नु पर्यो। यसरी गर्दा 28.71% चाहिँ उसले नाफा भएको देखिन्छ। अब पुस्तकमा अर्कै आन्सर आयो जस्तो लाग्छ। यसको आन्सर चाहिँ 28.71% भयो। अर्को क्वेशन ग नम्बरमा सोधेको छ यदि अंकित मूल्यमा नै बिक्री गर्न सकेको भए उनलाई कति प्रतिशत नाफा हुन्थ्यो भनेको छ। अंकित मूल्य बराबर नै बिमु भएको भए हैन यसरी छुट दिएर मूल्य वृद्धि कर लगाएर बेच्दा बिमु चाहिँ यो बिमु हो यो चाहिँ हैन यो 35397 पसलेको लागि बिमु हो। तर यतिमा नबेचिकन उसले चाहिँ सुरुमा नै 35000 मै बेचेको भए भनेको छ। त्यसै हुनाले यदि अंकित मूल्यमा नै बिक्री गरेको भए बिमु बराबर 35000 हुन्छ हैन अंकित मूल्यलाई नै बिमु बनाएको भए भन्न खोजेको हो क्वेशनले। त्यसरी गर्दाखेरि फेरि त्यहाँ पनि 27500 मा किनेर 35000 मा बेचेको भए पनि नाफा नै हुन्थ्यो हैन। नाफा कति हुन्थ्यो त भन्दा 7500 नाफा हुन्थ्यो। 35000 माइनस 27500 गर्दा 7500 नाफा हुन्थ्यो। नाफा प्रतिशत निकाल्न फेरि के गर्नु पर्यो नाफा अपन क्रमु इन्टु 100%। यो नाफा अपन यो तलको क्रमु यो क्रमु 27500 इन्टु 100% गर्दाखेरि कति आयो त 27.27% चाहिँ उसलाई नाफा हुने देखियो। यो थियो प्रश्न नम्बर 8 को। अब हामी लागौं नेक्स्ट क्वेशनमा। ल 9 नम्बरको प्रश्न रहेछ यो। एकजना व्यापारीले मूल्य अवृद्धि कर बाहेक 4000 मा किनेर ल्याएको घडी भनेको छ बिक्रीको लागि 25% मूल्य बढाएर अंकित मूल्य निर्धारण गरेछ। उक्त घडीमा 12% छुट दिई 13% मूल्य अवृद्धि कर लगाउँदा भनेछ। ल ठीक छ 4000 चाहिँ क्रमु रहेछ घडीको त्यो पसल व्यापारीले किनेर ल्याएछ। अब उले चाहिँ अंकित मूल्य राख्नु पर्यो। अंकित मूल्य कसरी राखेछ त भन्दा 25% बढाएर राखेछ। 4000 को 25% बढी चाहिँ अंकित मूल्य राख्ने भएछ उसले हैन। अब 4000 को 25% भने कति हुन्छ भन्दा 1000 हुन्छ। 4000 * 25/100 गर्दा 1000 हुन्छ। भनेपछि अंकित मूल्य कति राखेछ त भन्दा 4000 + 1000 गरेर 5000 राखेछ हैन। यसरी बुझ्नु पर्यो हामीले। ल अब क्रमु 4000 दिएको छ। अंकित मूल्य के गरेछ त भन्दा 4000 मा 25% बढाएर राखेछ। बढाएर भनेर यहाँ प्लस गर्यो 4000 + 4000 को 25% गर्यो। बुझ्नु भएको छ होला। 4000 रुपैयाँ थियो 4000 को 25% चाहिँ यति चाहिँ बढ्यो के हैन। यति चाहिँ बढाएर अंकित मूल्य राख्यो बढाएर भनेर प्लस। यसरी हिसाब गर्दा कस्तो भयो अघि मैले भने जस्तै 4000 को 25% भनेको 1000 अनि अगाडि 4000 जस्ता तस्तै छ 5000 भयो। 4000 किनेर लिएर आयो। अब त्यो घडी कसैले किन्न गयो भने उसले यो घडीलाई कति हो भनेर सोध्दा के भन्छ त भन्दा 5000 भन्छ। उसले 25% बढाएर बोल्छ उसले प्राइस। अब कति छुट दियो भने चाहिँ 12% यहाँ छुट दियो भनेर चाहिँ त्यही भएर अंकित मूल्यमा भर पर्छ छुट त। त्यही भएर 5000 को 12% गर्दा 5000 र 12 गुणन गर्ने अनि 100 ले भाग गर्दा 600 आउँछ हैन। 12 × 60 60000 लाई 100 ले भाग गर्दा 600 भयो। 600 रुपैयाँ चाहिँ डिस्काउन्ट दियो। तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ 5000 भनेको घडीलाई 600 रुपैयाँ छुट दियो भने कति पर्ला। पक्कै पनि तपाईहरुले एउटा आन्सर केस गरिसक्नु भएको छ। 5000 - 600 छुट भनेपछि 4400 भयो। अब यहाँनिर लगाएको छ 13% मूल्य अवृद्धि कर भ्याट। 13% भ्याट लगायो। त्यो भ्याट चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा छुटपछिको रकममा डिपेन्ड गर्छ। छुटपछिको रकम 4400 छ त्यही भएर 4400 को 13% गर्नु पर्यो। 4400 को 13% गर्दा 4400 * 13 अपन 100 गर्दा 572 भयो। ल अब यहाँ क्वेशनले सोधे थियो उपभोक्ताले मूल्य अवृद्धि कर बापत कति रकम बुझाउनु पर्छ भनेको छ। भनेपछि त उपभोक्ताले भ्याट बापत कति तिर्नु पर्दो रहेछ त भन्दा 572 चाहिँ भ्याट बापत तिर्ने रहेछ। भ्याट मात्र 572 पर्यो। घडीको
समेत गर्दाखेरि चाहिँ 4400 प्लस 572 हुन्थ्यो। त्यो चाहिँ सायद पत्ता लगाउनु नपर्ने देखियो यहाँ चाहिँ। अब यसपछि भनेको छ ख नम्बरमा यदि 5% नोक्सानमा बिक्री गरेको भए भनेर भन्यो। अब 5% नोक्सानमा बिक्री गरेको भए हेर्नुहोस्, अङ्कित मूल्य चाहिँ बढाएर 25% बढाएर भन्यो भने प्लस गरियो। 5% नोक्सानमा बिक्री गरेको भए भनेको चाहिँ 4000 को 5% यति चाहिँ घाटा खानु पर्यो उसले, नोक्सान चाहिँ यति खानु पर्यो। अनि 4000 चाहिँ पहिलाको क्रय मूल्य छँदैछ, क्रय मूल्यबाट उसको नोक्सान यदि घटायो भने बिमु आउँछ। 4000 माइनस 4000 को 5% यति चाहिँ नोक्सान, अगाडिको चाहिँ क्रमु, क्रमुबाट नोक्सान घटायो भने बिमु आउँछ। यसरी हिसाब गर्दा 4000 को 5% 200 घाटा खाएर बेच्दा क्या हैन। 4000 किनेर लिएर आयो घडी केही भयो होला अथवा डेट अलि नाग्यो होला, 200 रुपैयाँ चाहिँ उसले नोक्सान खाएर बेच्न खोज्यो भनेको हो। यहाँनिर 200 रुपैयाँ नोक्सान खायो खाएर बेच्ने नभनिकन 5% नोक्सानमा बिक्री गर्ने भनेको छ। 4000 को 5% भनेको कति हो त भन्दा 200 हो। यसरी बुझ्नु पर्यो। अब घटाउँदाखेरि कति आयो? 3800 आयो। 3800 आएपछि चाहिँ 5% नोक्सानमा बिक्री गरेको भए मूल्य अवृद्धि कर सहितको मूल्य कति हुन्थ्यो भनेको छ। मूल्य अवृद्धि कर कति हुने थियो त भन्दा त्यही 13% हो। कतिको 13% त भन्दा 3800 को 13%। यसरी हिसाब गर्दा कति आयो त? 494 आयो। भनेपछि 4000 मा 25% मूल्य बढाएर बेचेको भए चाहिँ भ्याट चाहिँ 572 लाग्थ्यो। तर 4000 मा 5% नोक्सान खाएर 3800 मा बेच्दाखेरि चाहिँ 494 मात्रै भ्याट तिरे पुग्ने देखियो है। अब मूल्य अवधि कर सहितको रकम भनेको छ 5% नोक्सानमा बिक्री गरेको भए मूल्य अवधि कर सहितको मूल्य चाहिँ कति हुन्छ त भन्दा सुरुमा 3800 मा बेच्ने भनेको थियो, 494 त फेरि भ्याट लायो, भ्याट भनेपछि जोडिहाल्यो। यसरी जोडिदा 4294 रुपैयाँ लाग्यो उसलाई। त्यो चाहिँ मूल्य अवधि कर सहितको रकम के गर्दा त भन्दा 5% नोक्सानमा बिक्री गरेको भए चाहिँ। यो चाहिँ प्रश्न नम्बर 9 को थियो। अब हामी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर अब 10 को भयो। एकजना थोक विक्रेताले लुगा धुने मेसिन 67,000 मा 13% मूल्य अवधि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा अब यहाँनिर चाहिँ अब पार्ट देखियो हैन। थोक विक्रेताले बेचेकोलाई खुद्रा पसलेलाई, खुद्रा पसलेले मेसिन ढुवानी खर्च 3000, स्थानीय कर 550 र 5000 नाफा सहित उपभोक्ता भनेपछि तीनवटा पर्सनहरु देखियो यसमा। एउटा थोक विक्रेता, एउटा खुद्रा पसले, त्यसपछि उपभोक्ता। उपभोक्ता भनेको चाहिँ हामी जस्तो कस्टमर भनौं, किन्ने व्यक्तिहरु भयो। त्यसपछि खुद्रा पसले भनेको चाहिँ अब थोरै पिस गरेर बेच्ने खालको। थोक विक्रेता चाहिँ होलसेलर जस्तो भयो हैन, त्यस्तो खालको छ देखियो। अब यहाँ हेरौं। यसरी थोक विक्रेता भयो एउटा खुद्रा पसले भयो। अब खुद्रा पसलेले के रे कसलाई बेच्छ? उपभोक्तालाई बेच्छ। उपभोक्ताले तिर्ने मूल्य अवधि करको दर मात्र चाहिने भएकोले मैले दुईटा मात्र शीर्षक राखेको छु, पर्सनहरु राखेको छु। थोक विक्रेताले 67,000 मा 13% कर लगायो। 67,000 को 13% कर लगायो। कर कति आयो? 8710। मेसिनको मूल्य चाहिँ थियो 67,000, कर रकम नै 8710 आयो। अब यो मूल्य अवधि कर त थपिने चीज हो भनेपछि उले कतिमा बेच्यो त भन्दा अब 67,000 प्लस 8710 गर्दाखेरि 75,710 मा बेच्यो। 75,710 रुपैयाँमा त्यो के मेसिन, लुगा धुने मेसिन चाहिँ बेच्यो है। उसको लागि चाहिँ विक्रय मूल्य भयो। थोक विक्रेताले चाहिँ 75,710 मा बेच्यो। त्यो बेचेपछि खुद्रा पसलेले किन्यो। किनेको भएर क्रमु भयो। खुद्रा पसलेको लागि यही 75,710 क्रमु भयो। तर थोक विक्रेताले बेचेको छ, त्यही भएर उसको लागि चाहिँ विक्रय मूल्य भयो। अब यहाँनिर खुद्रा पसलेको ठाउँमा आइपुग्यो सामान। अब उसले के गर्छ त भन्दा 3000 रुपैयाँ ढुवानी खर्च राख्छ, ट्रान्सपोर्टेसन कस्ट हैन, गाडी भाडा भनौं। अनि स्थानीय कर 550 रुपैयाँ राख्यो हैन। अब स्थानीय पालिकाले लिने कर होला 550। त्यसपछि उसले नाफा राख्नु पर्यो, 5000 रुपैयाँ नाफा राख्यो। अब उले जम्मा कति मूल्य पर्यो त मेसिनको भन्दा उसकै मूल्य परेछ 75,710। ढुवानी खर्च लागेको छ 3000, 550 रुपैयाँ स्थानीय कर, 5000 रुपैयाँ नाफा। यसरी राख्दाखेरि
उसले अब मेसिन बेच्ने भयो 84,260 मा। 84,260 मा बेच्छ उसले। अब यो कसले तिर्छ त यो रकम? उपभोक्ताले तिर्छ। उपभोक्ताले अब के पनि तिर्नुपर्छ अर्को चिज भन्दा भ्याट रकम, मूल्य अभिवृद्धि कर रकम। मूल्य अभिवृद्धि कर रकम भने कति लाग्छ त? हालको दरमा भनेको छ। हालको दरमा भनेपछि 13% लाग्छ। कतिको 13% लाग्छ त? 84,260 को 13% लाग्छ। यसरी हेर्दा मूल्य अभिवृद्धि कर रकम बराबर 84,260 को 13% लाग्यो। 84,260 इन्टु 13 गर्ने अनि 100 ले भाग गर्दाखेरि कति आउँछ त भन्दा 10,953 रुपियाँ 80 पैसा। भनेपछि त यो उपभोक्ताले तिर्ने मूल्य अभिवृद्धि कर बापत रकम चाहिँ 10,953 रुपियाँ 80 पैसा रहेछ है। यो क्वेसन नम्बर 10 थियो। अब हामी लागौँ क्वेसन नम्बर 11 तर्फ। 11 मा चाहिँ क्वेसन नम्बर यो चाहिँ क्वेसन नम्बर लास्ट जस्तो छ। घडीको होलसेल पसलेले डिलरबाट एउटा घडी मूल्य अभिवृद्धि कर बाहेक 12,000 किनेछ। यहाँ पनि होलसेल पसलेले डिलरबाट, डिलर छ शीर्षक सुरुमा डिलर भयो, डिलरबाट चाहिँ होलसेल पसलले लयो 12,000 मा किनेर लयो। तर त्यहाँ चाहिँ के छैन त भन्दा मुहक नै छैन, मूल्य अभिवृद्धि कर रकम छैन। मूल्य अभिवृद्धि कर रकम छैन त्यसमा। होलसेल पसलले चाहिँ फेरि मूल्य अभिवृद्धि कर सहित उक्त घडी खुद्रा व्यापारीलाई 16,950 मा बेचेछ। तीनवटा तह छ यसमा। पर्सन, डिलर, होलसेल पसल। डिलरबाट होलसेल पसलले लैजान्छ, होलसेल पसलबाट खुद्रा व्यापारी लान्छ। डिलरले कसरी बेच्यो त भन्दा 12,000 बेच्यो, तर त्यहाँ के छैन त भन्दा मूल्य अभिवृद्धि कर नै छैन, त्यहाँ लगाएको छैन। होलसेल पसलले बेच्यो, कसरी बेच्यो त भन्दा मूल्य अभिवृद्धि कर लगाएर 16,950 मा बेच्यो। प्रत्येक तहमा मूल्य अभिवृद्धि करको दर 13% भएको आधारमा खुद्रा व्यापारीले उक्त घडीलाई मूल्य अभिवृद्धि कर बाहेक कति रुपियाँ तिरेको रहेछ। अब यहाँनिर तपाईहरुले अनुमान गर्नुहोस् यो होलसेल पसलेले कतिमा किन्यो होला त? 12,000 त किनेछ डिलरबाट भनेछ। तर के हो त भन्दा मूल्य अभिवृद्धि कर बाहेक हो। मूल्य अभिवृद्धि कर सहित चाहिँ कति परेको हो त भन्ने कुरा यहाँ खुलेको छैन। त्यही भएर हामी के गरौँ त भन्दा यसलाई चाहिँ होलसेल पसलेले मूल्य अभिवृद्धि कर सहितको बिमु चाहिँ 16,950 भयो, उले बेच्यो यतिमा, उले किन्यो चाहिँ कतिमा त भन्ने कुरा छैन यहाँनिर है। भ्याट लाग्यो। अब प्रचलित दर भने 13% भनेको छ। मूल्य अभिवृद्धि कर बाहेकको रकम चाहिँ छैन क्या, उसले कति रुपियाँ लाग्यो भन्ने छैन। त्यही भएर x रुपियाँ मान्नु पर्यो। 12,000 बाहेक हो यो चाहिँ। 12,000 चाहिँ मूल्य अभिवृद्धि कर बाहेक हो। मूल्य अभिवृद्धि कर सहित भइदिएको भए हामी यहाँ 12,000 ले हिसाब गर्न पाउँथ्यौं, तर यहाँ छैन, x राख्नु पर्यो। अब मूल्य अभिवृद्धि कर रकम कति भयो त भन्दा x को 13% भयो। यस्तो गर्दा 0.13 x आयो। मूल्य अभिवृद्धि कर सहितको चाहिँ के हो त भन्दा मूल्य अभिवृद्धि कर बाहेक चाहिँ x रुपियाँ, मूल्य अभिवृद्धि कर रकम 0.13 x भयो। त्यही भएर x प्लस 0.13 x भयो। अब मूल्य अभिवृद्धि कर सहितको रकम कति छ क्वेसन अनुसार? 16,950 छ। त्यहाँनिर 16,950 राख्दा x को अगाडि भने 1 छ, 1 र 0.13 जोड्दा 1.13 भयो। यसरी गर्दाखेरि चाहिँ भाग गर्दा x को भ्यालु कति आयो त भन्दा 15,000 आयो। भनेपछि यहाँ के रहेछ त भन्दा 12,000 मा चाहिँ मूल्य अभिवृद्धि कर बाहेक रहेछ। अब यो 15,000 भने चाहिँ मूल्य अभिवृद्धि कर सहित चाहिँ 15,000 हुने रहेछ हैन। मूल्य अभिवृद्धि कर नाफा पनि होला सायद 15,000 हुने रहेछ। खुद्रा व्यापारीले चाहिँ के हुने भयो त भन्दा खुद्रा व्यापारीले उक्त घडीलाई मुहक बाहेक रु 15,000 तिरेको रहेछ। मुहक बाहेक कति रुपियाँ तिरेको रहेछ त भन्दा 15,000 तिरेको रहेछ। अब भ्याट रकम चाहिँ कति हो त भन्दा 0.13 x हो। कति तिरेछ त भन्दा 15,000 को 0.13, 15,000 इन्टु 0.13 गर्दा 1,950 चाहिँ के तिरेछ त उले भ्याट रकम तिरेछ। डिलरले नाफा कति राख्यो त भन्दा 15,000 मा बेचेछ डिलरले, 12,000 मा किनेछ हैन। त्यही भएर डिलरको नाफा कति भयो त भन्दा यो डिलरको नाफा भनेको छ डिलरले बेचेको होलसेल पसलले डिलरबाट किनेको छ 12,000 मा, अनि उसले चाहिँ जबमा बेचेछ 15,000 मा। भनेपछि त यहाँनिर अलिकति के भनेको छ डिलरले कति रकम नाफा राखेको रहेछ भनेको छ। डिलरले चाहिँ कतिमा किन्यो भन्ने कुरा खुलेको छैन। बरु होलसेल पसलले कति नाफा राखेछ भन्न चाहिँ मिल्ला। 16,000
जे होस् डिलरको नाफा भनेको 15,000 माइनस 12,000 गर्दाखेरि चाहिँ कति हुने देखियो त भन्दा यहाँ 3,000 देखियो। डिलरले बेचेको छ 15,000 मा हैन, मूल्यवृद्धि कर बाहेक चाहिँ 12,000 हो। 15,000 माइनस 12,000 गर्दाखेरि चाहिँ 3,000 देखियो। डिलरको नाफा भन्ने भयो यो चाहिँ। ल आज हामीले यति यो मूल्यवृद्धि कर भन्ने पाठको अभ्यासहरू हेर्यौं। यसमा केही प्रश्नहरू मात्रै हेरिएको छ। मैले डिटेलमा बुझाउने प्रयास पनि गरेको छु। यसबाट भाइ बहिनीहरूलाई गणित सिकाइमा सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यस्तै भिडियो आगामी दिनमा पनि लिएर आउनेछु। धन्यवाद।